गरिबीले घिजोल्दा लाग्छ पैसा मेरो भगवान, बुढेस कालले नछुवस सधैँ भइराखु म जवान। माया ठुलो संसारमा लाग्छ अरू चिज भन्दा, आफैलाई देउतै ठान्छु म पावरफुल बन्दा। मनै हुँ मनै छु, मनै हुँ मनै छु, मेरो नै हो संसार। बिना कर्म फलको आसमा चल्दैछ घरबार। भोलिको दिन आजै यहाँ जान्नेको छ, नचौ गाउँ रमाऊ आजै। भोलि भगवान भरोसा, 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 भोलि भगवान भरोसा। हामी तपाईँहरूका गाउँका सुमधुर र प्रतिभावान क्षमता भएका गायक गायिकाहरूलाई छानेर विजेता घोषणा गर्छौँ। विजेता घोषणा गरेर चाहिँ के हुन्छ? गाउँका क्रियाशील युवाहरूलाई यता लगाएपछि फाइदा चाहिँ के हुन्छ? पल पल आइडल जित्नेहरूलाई रु 50 लाखको पुरस्कार प्रदान गरिनेछ। 50 लाख 50 लाख 50 लाख साँच्चै हो र भने 50 लाख हो त? यत्तिकै झुटो बोल्छु त म? जाबो एउटा गीत गाएर जित्नेलाई 50 लाख दिने? 50 लाख भइदिएको त आफै रमाइलो गर्थ्यो होला नि। 50 लाख खर्च गरेर हामीले करोडौँ कमाइन्छ भने लाखमा चित्त बुझाएर हुन्छ त? होइन, यो पल पल आइडल गर्न हाम्रै गाउँ चाहिँ किन रोजे हो? किन नरोजुन् त? के नै कमी छ र हाम्रो गाउँमा? किन रोजे कसो रोजे त्यो तपाईँहरूलाई के मतलब? पल पल आइडल तपाईँहरूकै गाउँमा हुन्छ त्यो पक्का हो। अनि यो पल पल आइडलमा जसले गीत गाए नि हुन्छ? कतै उमेरको हकबन्दी त छैन नि? छैन सर, छैन। जो जसले गाउन मन लाग्छ आएर गाउँदा हुन्छ। ल अब म चाहिँ लागेँ, यो खबर तपाईँहरूले गाउँभरि सुनाइदिनु होला, यो तपाईँहरूको जिम्मा भयो है त। ल सबैले आफ्नो आफ्नो टोलमा हल्ला गरौँ, यस्तो सुवर्ण अवसरबाट कोही पनि बस्नु भएन है। ल म्याम, यस्तो कुरामा त कोही वञ्चित हुनै भएन नि। एकछिन एकछिन एकछिन, मेरो मास्टर माइन्डले के सोचिसक्यो सोचिसक्यो। ल सुन, यो कुरा छ नि, हामी गाउँमा कसैलाई पनि नभन्ने, त्यो कुरा हामी तिनजनाको बिचमा सीमित हुन्छ। अनि हामी तिनजनाले जसले राम्रो गाउन सक्छ नि उसैले 50 लाख। कुरा त बलरामले जायजै गर्यो कि के हो के सब भाइ? जायज होइन, एकदमै नाजायज भयो। अब यस्तो अवसर आउँदाखेरि गाउन पाउनु त सबै गाउँलेको अधिकार हो नि, गाउँलेको अधिकार यसरी कुण्ठित गर्न पाइन्छ त? हे भाइ, सधैँ यस्तो आदर्शका कुरा गरेर हुन्छ? 50 लाख खल्तीमा हाल्छौ कि यस्तै हावादारी कुरा गरेर जिन्दगी बिताउँछौ? अनि हामीले यसरी कुरा लुकाएको भनेर भोलि गाउँलेले थाहा पायो भने त गाउँ समाजको अगाडि त हाम्रो ठुलो बेइज्जत भइहाल्छ नि। हे केशव भाइ, केही बेइज्जत हुँदैन, यही बोल्न हेर न, चोर हट्टा भुसिया भुसिया भरे त सिरी ठाडो पारेर हिँड्दैछ। अब यो पल पल आइडलको कुरो छ नि, गाउँभरि कसैले थाहा नपाओस्, हामी तिनजना बिचमै गुपचुप हुनु पऱ्यो, पल पल आइडलको विजेता हामी तिनजना मध्येबाटै छानिनु पऱ्यो। ल ल अब त्यसै गरौँ केशव भाइ। ओ ओ ओ ओ मारी आए म खुसी बोकेर 50 लाखको, ओ ओ ओ कुमारी आए म खुसी बोकेर 50 लाखको। पागल म बन्न सक्छु तर सक्दिन 50 लाख भुल्न। होइन के भनेको, राम्ररी भन न। मलाई भन्न आउँदैन, मलाई छोड्न आउँदैन, मलाई पोख्न आउँदैन, 50 लाखको कुरा चिरपट खोजेर टाउकामा बजाउनु पर्छ क्या कि दिउँसै पिएर आयो? पिउँदिन भन्दा भन्दै पिलायो साथीले, 50 लाखको विश्वास दिलायो साथीले,
साथी लायो साथीले। धेरै नजिस्क्याउ मलाई, अगाडिको दाँत भाँचिने गरिदिन्छु नि फेरि। जिस्केको होइन के कुमारी, जिस्केको होइन। हाम्रो गाउँमा पलपल आइडलको प्रोग्राम हुँदैछ, जित्नेको लागि 50 लाखको पुरस्कार छ। अनि तिम्रो त्यो बोरा च्यात्ते जस्तो स्वरले जित्छु भनेर मख परेको? प्रतियोगितामा सहभागी हुने नै कोही छैन, म एकजना सहभागी हो। अब मैले नजितेर कसले जित्छ त? त्यत्रो पुरस्कार हुँदा सहभागी कोही हुँदैन नि त, के कुरा गरेको तिमीले? यो कुरा गाउँमा कसैलाई थाहा छैन। अब प्रतियोगितामा भाग लिने पनि हामी, 50 लाख जित्ने पनि हामी, तर तिमी पनि गाउँमा कसैलाई यो कुरा नभन। मनी मनी भनिकन मनी प्लान्ट रोपे मैले, अब मनी प्लान्टमा पैसा फल्ने कहिले हुँदै। गीत गाएर 50 लाख? 16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भइएछ। होइन, कहाँ हुन्छ बुढो अहिले? बाबु, ए छोरा छोरा, बाहिर आइज त। ए मेरो छोरा, ए प्यारो छोरा, मेरो मुटुको ढड्कन, ए मेरो प्यारो छोरा, बाहिर आइज, एउटा कुरा तँलाई सुनाउँछु। फेरि के काण्ड गरायो बुढा, मक्क छौ त? हेर बाबु, कुरै त्यस्तो छ, यो कुरा तैँले सुनिस् भने त पनि खुसीले गद गद हुन्छस्। सुनौ न त के कुरा हो, खुसीले गद गद भइदिऊ, के भूमिका बाँधिरहेको? हेर बाबु, हाम्रो गाउँमा पल पल आइडल हुँदैछ। लौ, यसमा खुसीको के कुरा छ त? आइडल जित्नेलाई 50 लाख पुरस्कार राखिएको छ। 50 लाख? सुन्दैमा खुसी लाग्यो बाउ, अरूले जित्लान् फेरि खुसी भएर नि के गर्नु? यो खबर कसैलाई थाहा छैन, हामी तिनजनालाई मात्र थाहा छ, केशव, बलराम अनि म। तिनीहरूलाई त म शब्दैले हराइदिन्छु, गीत गाउनै पर्दैन। ना प्याउ बुढा, तिम्रो उत्तिले भ्याउँदैन, तिनीहरूलाई हराउन मेरै गला चाहिन्छ। ल बाउ, म चाहिँ अब प्र्याक्टिस गर्न गएँ। गयो छोरो, गयो प्र्याक्टिस गर्न गयो। घाँस काट दाई मेरोमा, रुँदै छौ के हेरेर तस्बिरमा, सरार पानी घटामा। म त प्यार फर्कन्छु फर्कन्न, नसारी है पेन्सन पट्टामा। म त प्यार फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। पिरमा छौ के घाँस काट्दै मेरोमा, घाँस काट्दै मेरोमा, रुँदै छौ के हेरेर तस्बिरमा, अरर पानी घटामा। अबै तपाईँ कतिखेर आइपुग्नु भयो यहाँ? एकछिन भयो, समयमै आइपुग्छु नि, जसले गर्दा तिम्रो यति मिठो स्वर सुन्ने अवसर पाइयो। भयो, नजिस्काउनुहोस्, हामी जस्ताको स्वर पनि के मिठो हुन्छ र? होइन, साँच्चैकै भनेको, कति मिठो स्वर, तिमी त हाम्रो गाउँको लुकेको प्रतिभा रहेछौ। यति मिठो स्वर त मैले अहिलेसम्म सुन्ने अवसर पाएकै थिइनँ। अब सधैँ गाउँमा गीत गुनगुनाउँदै हिँड्ने कुरा आएन, तैपनि मलाई त गीत गुनगुनाउनै लाज लाग्छ। के को लाज, तिमी त गायन प्रतियोगिताहरूमा स्टेज चढेर निडर भएर गाउनु पर्ने मान्छे हो नि। कहाँ त्यत्रो ठुलो प्रतियोगितामा जान सक्नु, त्यत्रो ठुलो भिड, रङ्गी चङ्गी स्टेज, त्यही पनि मलाई त माइक समाउनै आउँदैन। त्यति सानो कुरा त त्यहाँ पुगेपछि आफै सिकिहालिन्छ नि, तिमी निडर भएर अगाडि बढ, साथ दिनेहरू प्रशस्तै भेट्नेछौ। एक्लो जिन्दगीमा साथ दिने पनि को होला र, भेडा बाख्राले बोल्न सक्दैनन् त। तिम्रो गायन क्षमतालाई अगाडि बढाउन मैले साथ दिने भए। यता सुन, हाम्रो गाउँमा पल पल आइडल हुँदैछ, त्यसको विजेतालाई 50 लाख दिने कुरा छ, तिमी प्र्याक्टिस गर्दै गर, उताको कुरा सब म मिलाइदिउँला। हामी वनपाखामा हुर्केको मान्छेलाई पनि आइडलमा लग्लान् र? त्यस्ता प्रतियोगिताहरू हुने भनेकै यही लुकेर बसेका प्रतिभाहरूलाई बाहिर निकाल्नु हो। अब यी वनपाखामा गुन्जिने तिम्रा गीतहरू सारा देशभर गुन्जिने छन्, तिमी तयारी गरेर बस, अहिलेलाई म गएँ ल।
भोली भगवान भरोसा। ल भन्नुहोस् त सर, तपाईँले मलाई यहाँ किन बोलाउनु भयो? यो पलपल आइडल प्रतियोगितामा छ नि, एकजना मात्रै प्रतियोगी आयो भने के हुन्छ त भन्नुहोस् त? के हुनु नि, त्यो यस्तो भयो भने त यो प्रतियोगिता नै रद्द हुन्छ नि। सुन्नुहोस्, यो प्रतियोगितामा एकजना मात्र प्रतियोगी आयो भने पनि ठ्याक्कै विजेता घोषणा गरिदिनुपर्छ तपाईँले, त्यसको बापत तपाईँलाई 10,00,000 रुपियाँ हुन्छ। ओहो, त्यसो गर्नु र सर, फेरि 10,00,000 पनि कुरो छ। यो पलपल आइडल प्रतियोगिताको विजेता घोषणा तपाईँ गर्नुहोस्, बाँकी जिम्मा सब म मिलाउँछु। हुन्छ नि त, तर त्यो 10,00,000 चाहिँ मलाई तर आजै चाहिन्छ नि। भइहाल्छ नि, आजै किन, म अहिले ल्याउँछु, तपाईँ बस्दै गर्नुहोस्, म लिएर आइहाल्छु। के हो सन्जिता, आज त निकै गीत गुनगुनाउँदै हिँडिरहेछौ त। यसो कहिले काहीँ गुनगुनाउन मन लाग्छ नि दिदी। मन लागेरै हो त कि तिमीले गाउँको भित्री कुरा थाहा पायौ, गीत गाउने प्रतिस्पर्धामा भाग लिन लायौ कि? सुनेको त हो दिदी, त्यसबारेमा खासै अरू कुरा थाहा छैन मलाई। थाहा नपाए पनि हुन्छ, त्यस्तो खासै त केही पनि छैन। प्रतियोगितामा भाग लिने मन त छ, तर न सर, हामी यस्तो झमेलामा फसेर काम छैन। हामी गाउँको मान्छे, दुःख मात्रै पाइन्छ, भाग नलिएकै राम्रो। हस् दिदी। ओहो, केशव भाइ तिमी आयौ? आए दाइ। ल, के हो कुरो, किन बोलाउनु भयो ल भन्नु त। है तेर केशव भाइ, तिम्रो फाइदाको लागि यहाँ मैले एउटा प्लान बनाइरहेको छु। कस्तो प्लान र दाइ? बलराम श्रेष्ठको प्लान कस्तो हुन्छ, एकदम दमदार छ। तिमीलाई त म एकै झड्कामा लखपति बनाइदिन्छु। गलत काम गरेर चाहिँ लखपति बन्न चाहन्न दाइ म? तपाईँले भनेकै काम दुई नम्बरी होला। दुई नम्बरी होइन, एक नम्बरी काम छ। तिमीलाई एक नम्बरमा जिताएर लखपति बनाइदिन्छु म। होइन, मैले त कुरै बुझिनँ, कुन काममा चाहिँ एक नम्बरी बनाउने भन्यो दाइ मलाई? बिहान 50,00,000 कुरो भए होइन, गायन प्रतियोगितामा तिमीलाई फर्स्ट बनाएर लखपति बनाउँछु। अब मैले जितेँ भने त गाउँलेहरूले के भन्ला, नेता न हो घुसुस खुवाएर जित्यो भन्ला। त्यसैले त्यो प्रतियोगिता तिमीले जित्नुपर्छ, तर मानेलाई चाहिँ कदापि जित्न दिनु हुँदैन नि। फेरि राम्रै गीत गाउँछ भने जितो न त उसैले पनि, के भयो र? राम्रो गाएर होइन, धाँधली गरेर जित्छ त्यसले। त्यसै भएर त्यसलाई हामीले यो कम्पिटिसनबाट जसरी पनि आउट गर्नुपर्छ। त्यो माने हट्यो भने त सन्जितालाई पनि जिताउन सजिलै हुन्छ त। कसरी हटाउनु त दाइ? कसरी निकाल्ने भने नि, अब त्यसलाई भट्टीमा बोलाउँ, अनि त्यो चिसो बियरमा, अनि त त्यसको घाँटी सर्लकै बसिहाल्छ, आवाजै आउँदैन, अनि हामीले जितिहाल्छौँ। हो दाइ, एकदम ठिक छ, ल त्यसै गर। ल, भरे 4 बजे तिमी पनि आउनु, म पनि त्यो मानेलाई लिएर त्यो भट्टीमा आउँछु, सब काम त्यहीँ बसेर मिलाउँ। ल दाइ, है त, अहिले चाहिँ गएँ मैले। ल, हे नतानु तानु लाग्ने, थानेपछि मात्ने, माथेपछि जतासुकै लडी बढी खेल्ने, के गर्नु जडियाको जातै यसै। अब हाई नोटमा प्र्याक्टिस पनि भयो, अब लो नोटमा प्र्याक्टिस गर्नु पर्यो। रेशम फिरी रे, रेशम फिरी रे,
उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी हैन माने के गरायो यी देखे न प्र्याक्टिस गरिराको नि अनि यो एकको नोटमा चाहिँ के को प्र्याक्टिस हो नि ए देखे न यो एकको नोटमा लो नोट प्र्याक्टिस गरेको अनि हाई नोटको प्र्याक्टिस चाहिँ कसरी हुन्छ त ए हाई नोट ई यसरी प्र्याक्टिस गर्नु ए तँ यहाँ यत्रो प्र्याक्टिस गर्दैछस् उता केशव पुरै छलकपटमा उत्रिसक्यो छलकपट होइन त्यसले के कुरामा छलकपट गर्न आँट्यो त्यसले के कुरामा छल गर्नु नि मसँग सल्लाह गर्न आँथ्यो जसरी भए पनि मानेलाई हराउनु पर्छ भन्दै थियो मैले त माने त मेरो बच्चैदेखिको साथी हो मबाट त्यस्तो काम हुँदैन भन्दै ए म चाहिँ सफा रूपमा जित हासिल गरौँ भन्ठानेको त्यो चाहिँ धोके धाडीमा उत्रिसक्यो अनि रक्सीमा कुनै के हो मिसाएर खुवाएर तेरो त आवाजै बिगारिदिन्छु भन्थे आवाज मेरो होइन अब त्यसको चाहिँ बिग्रिन्छ भन् त भले त कसको पक्षमा छस् म त जसले जे सुकै भन्नुहोस् म त तेरै पक्षमा हुन्छु तैँले जे भन्छस् त्यही गर्न तयार छु म ए त्यसो भए त्यसको योजना त्यसैले लागू गर्नुपर्छ ल ठिक छ त्यसो भए त्यसलाई मैले भट्टीमा बोलाएको छु हामी पनि जाउँ हिँड ल जाउँ ल जाउँ ल जाउँ ल भोलि भगवान भरोसा मैले पनि सुनेको त हो कहाँ कस्तो चाहिँ थाहा भएन 50 लाखको प्रतियोगिता हुँदैछ अरे तिमी पनि प्र्याक्टिस गर है के हाई नोट लाउन माथि नै आउँछौ भो त्यस्तो नोट लाउनु पर्दैन मलाई तलै बसेर प्र्याक्टिस गर्छु ए भयो मलाई यस्तो प्र्याक्टिस गर्नु पनि छैन ल ल ल अब मै गर्छु प्र्याक्टिस मै जित्छु 50 लाख अब बलरामले पनि मानेलाई प्रतियोगिताबाट हटाउनलाई अनेक जुक्ति लगाइरहेछ यो गाउँमा त्यति धेरै राम्रो गाउने मान्छे पनि छैन यो पालिको आइडल चाहिँ तिमीले नै जित्लाउ जस्तो छ त्यस्तो जालझेल गरेर पनि के जित्नु र अब यो कलियुगमा सत्यकै जित हुन्छ भनेर ढुकेर बस्नु पनि व्यर्थ रहेछ सञ्चिता जसले जालझेल गर्छ जसले छलकपट गर्छ उसैको प्रगति भइरहेको देखिन्छ अब हामीले पनि सही बाटोबाटै जितिन्छ भनेर ढुकेर बस्नु पनि व्यर्थ हो जस्तो लाग्छ मलाई त बाँचुन्जेल सुख भोग गरेर के गर्नु मरेपछि के हुन्छ होला त्यसको पनि विचार गर्नु त मरेपछिको जिन्दगी कसले देखेको छ र के थाहा र स्वर्ग नर्ग छ कि छैन जे गर्ने हो बाँचुन्जेलै गर्ने हो भगवान् छ भनेर देव दानव मान्नेले मरेपछिको अस्तित्व पनि त स्वीकार्नु पर्यो नि मलाई त भगवान् छन् जस्तो पनि लाग्दैन दुखीहरूको दुःख हर्न सके होइन पापी दुष्टहरूको अझै उन्नति प्रगति भइरहेछ भगवान् भए त यस्तो नहुन पर्ने होइन र सबैको दिन आउँछ नि उनीहरूको पनि आउला यो संसारबाट आफ्नो कर्मको फलको भोग नगरी को जाला र जस्तो फल भोग्न पऱ्यो नि भोगौँला अहिलेको मेरो उद्देश्य भनेको तिमीभित्र लुकेको प्रतिभालाई दुनियाँ सामु देखाएर तिमीलाई चिनाउनु मात्रै हो पापै गरेर छलकपट गरेर चाहिँ जित्नु छैन है मलाई सिधा हिसाबले जितिन्छ भने ठिकै छ ठिकै छ नि त तिमीले भन्ने कुरा पनि सकेसम्म सिधा औँलाले नै घिउ निकाल्न खोज होला अब सिधा औँलाले घिउ आएन भने त औँला थोरै टेढो पार भने नै जित्नु त पर्यो सा
भएको यो मेरो भाइ लो नोट लगाएको मेरो भाइ लो नोट लगाएको होइन र यो सुतेर लो नोट चाहिँ किन लगाउनु भएको उठेर लगाउँदा नि भइहाल्छ त लो नोट भनेको जति तल बसेर गाउन सक्यो त्यति राम्रो हो क्या मेरो भाइ फ्याडाई तपाईँलाई सङ्गीतको बारे ज्ञानै रहेनछ सङ्गीतको बारेमा किन ज्ञान हुनु पर्यो सङ्गीताको बारेमा सोध मलाई सबै ज्ञान छ सङ्गीत भनेको राई सङ्गीत सुर ताल लय राग यसरी लडीबुडी गरेर पनि नोट लाग्छ त हाइटमा बसेर गाउँदा हाई नोट लोमा बसेर गाउँदा लो नोट हेत्तेरिका दाई नोट भनेको के हो भने नि तिखो गर्दै चढ्यो भने हाई नोट अनि मोटो गर्दै झऱ्यो भने चाहिँ लो नोट हो क्या दाई ए तिमुरे के भन्छ यो के हो यो मोटो र पातलो भनेको जसले तिखो स्वरमा गाउँछ त्यसलाई हाई नोट भनिन्छ अनि जसले हा गरेर गाउँछ त्यसलाई लो नोट भनिन्छ हैट म त पुरै गलत फ्यामिलीमा रहेछु त जाउँ यार हामी त्यसै गरी सिक्नुपर्छ अब अनि बलराम भाइ यो प्रतियोगिता जित्ने भने चाहिँ उहाँले हो क्या तपाईँहरूमा त हाम्रो गाउँको पलपल आइडल भनेको उहाँ नै हो त्यसो भाइ 50 लाख जित लाऊ तिमीहरूले अरू के पल पल आइडल यो मास्टर माइन्डले के गरिसके तिमीहरूलाई थाहै छैन यो जित्ने भनेको त मैले हो मैले अनि प्रोग्राम त यहीँनिर गर्ने भन्थ्यो त अहिलेसम्म न बन्च बने न कोही मान्छे आएको छ के रहेछ कुरो भने खै आउँदै होला नि त केटाहरू केशव दाई खोइ त स्टेज केही पनि छैन त झन् आफू पुरा दिउँ भनेर तयार भएर आएको हाई नोट लो नोट सब कण्ठ गरेर आइसक्यो आफूले फेरि खोइ खोइ दा सुरु गर्नु पर्छ पल पल आइडलको दर्शकहरू होला होइन तिमीहरू आइडलमा प्रोग्राम जितेर अवार्ड जित्ने त मै हो क्यारे तिमीहरू त दर्शक त हो नि जित्यो हौ बुढा सुकिलो कोट लाएर आउँदैमा आफैले जित्छु भन्नु थाने होला प्रोग्राम जितेर एवार्ड लाने त सन्जिताले हो अरूले त नजिताए हुन्छ ल त्यही त भने घुसिया चुसिया भुसियाले जित्छ कहीँ जित्नु हामी बहुत छोराले थाहा छ जसले राम्रो गाउँछ त्यसले जित्छ नि जित्छ मेरो डाइले जित्छ जसले गाएर जसको उत्कृष्ट हुन्छ उसले मेडल जित्ने हो नि यदि यो पल पल आइडल निष्पक्ष रूपमा हुने हो भने जित्ने मैले हो मैले जस्तो हाई नोटमा कसैले प्र्याक्टिसै गरे होइन हो त दाई मेरो डाइले त लो नोट पनि कडा गाउँछ कसले जित्नु नि
मेरो छोरोले जित्छ, सिकाएकै मैले, उसको गुरु त म। अब छोरोले नजिते छोरोको गुरु बाउले जित्छ। बाउ तपाईँहरू चुप लाग्नुहोस् न, सङ्गीतको सुर र ताल जसले मिलाएर गाउँछ उसले जित्छ। म पनि सङ्गीतको विद्यार्थी हो। दिदी तपाईँ सङ्गीतको विद्यार्थी भए हाम्रो दाई झन् सङ्गीतको गुरु हो। गुरु गुरु हो र सङ्गीतको गुरु चाहिँ हो तिम्रो दाई, जोत्न मात्र काम लाग्छ। यस्ताले नि सङ्गीत गाएर पार लाउला त। ल एउटा राग गाएर सुनौ त। रागको बारेमा होइन, यसले सागको बारेमा चाहिँ भन्छ क्या, हरियो सागको बारेमा। घरमा भात पकाउने भाँडामा नि यही हो। सङ्गीतको बारेमा मादलको ताल, हार्मोनियमको ताल, सुरमा साथै स्वर कण्ठ गर्ने भनेको मै हो। अवार्ड जित्ने त मै त हो। होइन दाई, त्यो नेताले त साह्रै हिपेटा हान्यौँ कि हान्यौँ भयो के भाइ भयो, त्यो नेताहरूको कामै घुक्ने मात्रै हो क्या, जित्ने हामीले भयो छोड्दे हान्यो कि के हो। ल ल ल ल, धेरै हल्ला नगरौँ न, कार्यक्रम होला, जजहरू आउलान्, दर्शकहरू पनि आउलान्, एकछिन कुरौँ न हामी, किन अहिले हतारिनु। हामीलाई झुटो प्रतियोगिताको आशमा समय मात्रै बर्बाद गर्यौँ। त्यो मान्छेले त हामीलाई नमजाले झुक्क्या नि। अब प्रतियोगिता सतियोगिता केही हुँदैन साथी हो, हामी चाहिँ घर लाग्यौँ। जाम जाम दाई, तपाईँले हाई नोट लो नोट प्र्याक्टिस गरेको त खेरै गयो नि। जाउँ अब हामी पनि घर जाउँ। बा आफू त जाउँ पनि कसरी, 10 लाख रुपियाँ फसिसकेको छ, 50 लाख रुपियाँ लिएर नगए बुढीले मार्छ घरमा। उडायो सपना सबै उड।